सो गाइज मैले चाहिँ अहिले टावर छोडेँ है, म यता मन्दिरतिर आएको छु, देख्न सक्नुहुन्छ। सो पहिला मन्दिरतिर घुमौँ के अरे, देन टावरतिर जाउँला है, बुझ्नुभयो। सो लेट्स गो दियर है। मन्दिर जाने कहाँ बाटो हो? रोकम है यहाँ त, अल्लो बाटो हो कि? गाडी गाडी फेरि यहाँ हिँड्दो रहेछ। ओके ल, मन्दिर जाऊँ पहिला, अनि त्यस पछाडि उता घुमाउँला है, टावर जाउँला है। ल गाइज अहिले चाहिँ म मन्दिरमा आएँ है। सो हियर इट गोज लाइक दिस। थ्याङ्क यू केटा हो, थ्याङ्क यू। राम गर्मी के मल्ल हेर्सिन्छ तल भएर खुट्टा हल्लाउँदै बस्नु पाइयो। यता पनि कस्तो बवाल रहेछ कि ठाउँ, मैले चाहिँ उताबाट देखेको थिएन है। हेर्नु न, ग्राउन्ड है यहाँनिर कि, यहाँनिर ग्राउन्ड अनि रुख के, फेरि ग्राउन्ड के अरे रुख ग्राउन्ड टाइपको के। सो यतापट्टि चाहिँ अलिक बस्ती रहेछ है। के हो यहाँ, के लेखेछ? 5 वर्ष पुरानो अरे, यसरी 500 वर्ष पुरानो। ओके गाडी निस्केको मन्दिर रहेछ है। हरे कृष्ण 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 हरे हरे। हरे राम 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 हरे। ओके सो गाइज यहाँबाट चाहिँ 4वटा ताल देख्दो रहेछ है। तपाईँहरूलाई म यहाँ चाहिँ सर देखाइदिन्छु यो मन्दिरबाट। बेगनास ताल, अनि यहाँनिर चाहिँ मैदी ताल है, अनि उतापट्टि खास्टे र न्युरेनी, अनि त्यस पछाडि लेखनाथको 4वटा, पोखराको चाहिँ एउटा फेवा ताल पनि देख्दो रहेछ। यतापट्टि चाहिँ तपाईँको बस्तीहरू रहेछ है, हल्का पातलो। ल लेट्स गो है। अब म चाहिँ यहाँबाट निस्किन लागेको गाइज है। ओभरअल ठाउँ बवाल छ। फाइनल्ली लिभिङ दिस टेम्पल, होली टेम्पल, एन्ड हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे। एन्ड वान लास्ट भ्यू। अब हिमाल त खुल्ला जस्तो गरेर बसी छैन, अलिकति के माछा पुछ्रे। ओके सो गाइज अब चाहिँ म यहाँबाट लागेको, बाइक यहाँ छ है। एन्ड देन दिदीले चाहिँ नयाँ कुरा भनिदिनु, त्यहाँ पनि एउटा मैदान जस्तो देखेको थियो नि, त्यो चाहिँ मैदान के भन्नुभएको थियो के अरे, अनि उता पनि मन्दिर छ अरे। सो अलट अफ प्लेस चाहिँ हामीले घुम्नलाई एक्सप्लोर गर्नको लागि रहेछ यो ठाउँमा। मलाई चाहिँ थाहा थिएन, त्यो जस तल्लो बाटोबाट चाहिँ आउनु पर्ने रहेछ है। अब हामी यताबाट कि हिँडेर जानु पऱ्यो, अरू त अब त्यही नै छ यहाँको। अनि होमस्टे बस्नको लागि चाहिँ अघि टावर कटेर आएँ नि मैले, अब त्यहाँनिर खाजाघर होमस्टे त्यहाँ पनि रहेछ है। सो त्यो कुरा पनि थाहा पाइयो। सो अनि यहीँको दिदीहरूसँग दाइहरूसँग कुरा गरेर जस केही इन्फर्मेसनहरू एक्सट्र्याक्ट गर्न सक्यो है। म अलि फेरि इन्ट्रोभर्ट मान्छे, खासै बोल्न अलि अप्ठ्यारो लाग्ने कि, घुस्रेर बोल्न भनौँ न हजुर। अघि मैले भनेको मैदान यो भयो होइन, अनि यहाँभन्दा उता पनि त्यो मन्दिर छ नि, त्यहाँ पनि घुम्ने ठाउँ छ अरे होइन। सो विल एक्सप्लोर दिस होइन, 1 हप्तै लाग्छ जस्तो छ गाइज है यो एरियाहरू एक्सप्लोर गर्नलाई। मैले नयाँ बाटो पनि भेट्टाएको छु होइन, मासठान जाने बाटो, एन्ड देन मासठान हुँदै उता माझीगुना निस्किने बाटोहरू, अनि त्यस पछाडि त्यहीँ अघि 2 ठाउँमा म त अहिले देखाइसकेँ होइन। सो अलट अफ प्लेसेस होइन तपाईँहरूलाई घुम्नको लागि र चिल आउट गर्नको लागि होइन। अनि अब रोमान्टिक कपालहरू हुनुहुन्छ अरे, तपाईँ रोमान्टिक होइन हुनको लागि होला मेबी है, आई डोन्ट नो। आई वाज जस्ट लाइक किडिङ। तर प्लेस चाहिँ राम्रो छ, कपालहरू हिँडेको पनि देखेको हिसाबले मैले त्यो भनेको है। एन्ड आई डोन्ट हेभ एनी आइडिया अबाउट द्याट है, कस्तो प्लेसलाई हो फेरि राम्रो फेरि भन्ने, तर जस्ट त्यो हिसाबले मात्रै भनेको। ओभरअल बवाल छ गाइज है। ओके सो गाइज क्विकली अब टावरतिर जाऊँ है। टावरको बारेमा चाहिँ कता हो टावर, यहाँ टावरतिर जाऊँ।
सो क्विकली जाम किन भन्दाखेरि टावरमा चाहिँ अहिले उस पनि रहेछ कि हिमाल पनि देखिरहेछ कि। सो यो चाहिँ टावरको बाहिरी भाग है, भित्र सिरम यस्तो छ कि यहाँनिरको सिन्जन उक्लिनै गाह्रो, तर जाम है। फोर्स चाहिँ छ गाइस है, यसो भ्यू हेरौँ अनि निक्लिउँला। सो गाइस यस्तो अहिले टावरमा है, टावरबाट पनि भ्यू चाहिँ बबालै देख्छ है। किन भन्दाखेरि यो अलि हाइटमा छ अनि त्यस पछाडि 360 भ्यूमा चाहिँ यसरी हिँडेर घुमेर हेर्न पाइन्छ कि। तर चाहिँ अगाडिको भ्यूहरू चाहिँ बबाले देख्दो रहेछ। यहाँबाट पनि 2टा ताल चाहिँ 3टा ताल भनौँ न इन्क्लुडिङ फेवा लेक देख्दो रहेछ। लेट्स सी अब हेरौँ। यो चाहिँ तपाईँको ठ्याक्कै एक्लै भाइब्स लिने खालको ठाउँ रहेछ क्या। एक्लै अथवा त्यही भाइब्सको मान्छे भयो भने त यहाँ त होइन दिनभरि रातभरि नि बिताइदिने टाइपको रहेछ कि ठाउँ। टक्क हिमालले होइन त्यो निला आकाशलाई टक्क छ जस्तो देखियो, छेड्ला जस्तो देखियो है। यतापट्टि बादलबाट हिमाल हिउँ परेछ जस्तो देखियो, सेतो भएर बब्बाल देख्दो रहेछ यार। अझ साँझ रहेछ नि त हेर्ने त दामी खुलेको नि आज त। सो एकछिनमा चाहिँ अब म लाग्छु है। अनि त्यस पछाडि क्या बब्बालै भयो झन् यहाँ आएपछि त एकजना भाइहरूलाई भेटेको, बब्बालै गफहरू गर्न पाइयो अनि आफ्नो एक्सपिरियन्स सुनाउन पाइयो। उसको पनि एक्सपिरियन्स सुन्न पायो, ऊ पनि टाइप अफ ट्राभलरै रहेछ अनि एक्सप्लोरर टाइपको रहेछ अनि सँगै घुम्न पर्ने भन्ने कुरा पनि होस्। सो होपफुली नियर फ्युचरमा घुम्न पाइयोस्। अनि या आज चाहिँ हामीहरूले धेरै कुरा एक्सपिरियन्स गरिसकेछौँ है गाइज। तपाईँको सनसेट पनि, हिमाल नदेखेको हिमाल देख्न पाइयो, हरियाली, घाम होइन। अनि त्यस पछाडि चाहिँ डिफ्रेन्ट पर्सपेक्टिभबाट डिफ्रेन्ट तालहरू बब्बाल एक्सप्लोर गरिएछ है। अनि अहिले चाहिँ म यो टावरमै छु नि त, सो तपाईँहरूलाई यो टावरको भ्यू है। लेट्स अब चाहिँ एकछिनमा गयो।